छुट्टीको दिन रुमभित्रै बित्यो। यहाँ एउटा यस्तो टेन्सन भएको छ है, 3 महिनासम्मको स्यालेरी हाम्रो सबै अब ब्याङ्कमा जम्मा हुने भयो क्या। मिसन तोरीबारी है त अब हामी सबैको वाइ वाइ जेस रोमानियामा पनि आइपुगेको थियो। थ्याङ्क यू माई बस। Hello everyone, what's up? Welcome back to another episode of Jeevan Rai from prundu. So guys, हिजो र आज हाम्रो होलिडेको दिन यस्तो बोर यार लाइफमा यार, यस्तो तनाव भएको छ किन थाहा छ, पानी परेर गाइस। हिजो पनि मध्याहसम्म चाहिँ ठिक भयो, त्यसपछि पानी परेर बाहिर निस्किन पाएनौँ। र अहिले पनि हेर्नु न, बिहानदेखि हामी रुमबाट आज बाहिर निस्केकै छैन। सिम झरी पर्दैछ। त्यही पनि अब हामी यसो भोलिको लागि खाजा अलिअलि सामानहरू किन्न जानुपर्ने हुन्छ नि त पसलमा होइन। सो त्यही भएर मात्र निस्केको गाइज। त्यही पनि अहिले अब बेलुकीको यहाँ कति बजिसकेको छ, मोबाइल पनि ल्याएन पानी भिज्दा भनेर चार्जमा छोडेर आएको छु है। अनि मसँग चाहिँ आज मामा, हाम्रो वान एन्ड ओन्ली मामा एन्ड म मात्रै छु है आज चाहिँ। केटाहरू सबभित्र रुमभित्र चिसो छ, पानी परेर चाहिँ कसरी निस्किनु होइन बाहिर। बिहानदेखि बाहिर निस्किखानु कोही निस्किनु पाएन आज। छुट्टीको दिन रुमभित्रै बित्यो भने यस्तो तनाव भयो। झन् होलिडेको दिन मस्त घुमेर यहाँ माथि एउटा डाँडा जस्तो भ्यू पोइन्ट जस्तो छ कि हल्का, त्यहाँ गएर चट्ट भ्लग अपडेट गराउनलाई यो छुट्टीको दिनमा भनेको 2 दिनै पानी परेर तनाव गएछ। केही छैन, अझै बस्नु छ धेरै समय, बिस्तारै अपडेट गराउनलाई नि होइन। र नि अर्को कुरा, तपाईँहरूलाई मैले एउटा समस्या पनि सेयर गर्न जाँदैछु है। यहाँ आएर एउटा यस्तो टेन्सन भएको छ है मलाई। अब त्यो हाम्रो स्यालेरी चाहिँ ब्याङ्कमा हालिदिइसक्नु भएको छ हाम्रो बोसले, ब्याङ्कमा एकाउन्ट खुलेर होइन। बट त्यो एकाउन्ट अब एक्टिभ हुनको लागि चाहिँ हाम्रो यहाँ सिएनपी नम्बर चाहिने है गाइज। अब त्यो सिएनपी नम्बर के भन्ने कुरो थाहा थिएन। सिएनपी नम्बरको विषयमा चाहिँ मैले अब यहाँ हाम्रो पुरानो ब्रदर सिस्टरहरूलाई सोद्धाखेरि चाहिँ टिआरसी कार्डको नम्बर हुन्छ अरे, त्यो नम्बर टिआर कार्डको नम्बर चाहिने रहेछ। त्यो नम्बर हाम्रो टिआर कार्डै आएको छैन गाइज। कस्तो तनाव भयो भने अब त्यो टिआर कार्ड आउनलाई मानौँ न 3 महिना लाग्यो भने, अनि 3 महिनासम्मको स्यालेरी हाम्रो सबै अब ब्याङ्कमा जम्मा हुने भयो क्या। यसो घरमा टक्क होइन, अब त्यत्रो पैसा लोन लिएर आएको हुन्छौँ, अनि यसो लोन अलिअलि घटाउँदै गर्न पायो भने अलिक सजिलो हुन्थ्यो नि गाइज। यहाँ पैसा त एकाउन्टमा गएको छ, एकाउन्टबाट पैसा निकाल्न मिले छैन, टिआर कार्ड नआइकन अब नहोला जस्तो सिचुएसन देखिरहेको छु। अब के हुन्छ हेरौँ न। अब हिजो आज त होलिडे थियो, अब भोलि फेरि अफिस खुलिहाल्छ। यसो बोससँग गएर अलिकति केही अब सल्लाह लिनु पर्ला जस्तो छ। एकदम गाह्रो भएको छ यार, लास्टै तनाव भएको छ। कमाएकोमा होइन, पैसा आउने बेलामा चाहिँ पैसा ब्याङ्कमा, एटिएम कार्ड त छ बट नट एक्टिभेट, त्यही भएर एकाउन्ट चल्न सकेको छैन। पानी परेर हेर्नुहोस् माहौल आज कति बोर फिलिङ्स होला क्या हाम्रो यो प्रुन्डुमा पनि। भित्रभित्र मान्छे नै छैन बाटोमा, खोइ सुनसान, यता पनि सुनसान, गाडी मात्रै यसो हट्टाफुट्टा हिँडेका छन्। यो चाहिँ हाम्रो प्रुन्डुको प्रतीक्षालय रहेछ। यहाँनिर बस अब जोरजो पारिस जानु पऱ्यो भने चाहिँ यहाँ बस लाग्दो रहेछ। ल आज यहाँ पनि बन्द हो क्या पसल। ओ माई गड, यहाँ नि तालचा पो लाएर छ यार। आज तनाव भयो त मामा। कता उता जाउँ, अब जानै परिहाल्यो नि। टेन्सन भयो यार, पसल पनि बन्द। अब यसो भोलि अलिक खास के लैजाउँ भनेको, टेन्सन भयो त यार। यहाँबाट जोरजो रहेछ 39 किलोमिटर। कहिले जाने जुर्जु। हो ए भगवान्, पानी नपर्दा भयो नि हुन्थ्यो कि हिजो र आज त यार होइन मामा। झन् डाँडामा गएर मजाले पिकनिक गरौँला, अनि त्यहाँ पनि टक्क रमाइलो डाँडा नाम राखौँला। कस्तो राम्रो भ्यू पोइन्ट, तोरी बारी, पहेँलो, यस्तो दामी भ्यू छ। अब नेक्स्ट विक पनि हेरौँ न। यस्तै पानी पऱ्यो भने जान पाउँदैन। पानी परेन भने चाहिँ स्योर 100% एनी हाउ मिसन तोरी बारी है त। अब फुल फुलेर पहेँलै भयो। यहाँ खुल्ला लेट्सी गुड। यहाँ चाहिँ खुल्ला रहेछ, बट यहाँनिर त्यो पाउँछ कि पाउँदैन मामा? खास लाने भने त यहाँबाट लैजाउँ नि त, यहाँ टाढो किन जानु अब होइन। यहाँ चाहिँ खुल्ला रहेछ एउटा सानो सप। ओके धन्न, यहाँको पसल चाहिँ खुल्ला रहेछ। भोलिलाई टक्क केक सेक लियो, नास्ता सास्ता। यहाँ त खालि केक आइटमै हो म्याक्सिमम् खाने भनेकै। यहाँको मान्छेले खाना खानु हुन्न, के गर्नु, खालि केक आइटम। मामा अलिकति बढेछ है यो गुलाबको फुल, पानी परेर हो क्या। यो अझै यत्रो ठुलो हुन्छ अरे कि मामा, यो यति हाइटमा आउँछ अरे होइन। अनि कस्तो राम्रो हुन्छ अरे कि पुरै गुलाब फुलेर यहाँनिर। भोलि पर्सि हामी त हो नि यहाँनिर। सलुट या। सो हामी चाहिँ सपिङ गरेर हिँड्यो, खुसी लाग्यो। पसल खुला रहेछ, उता नि बन्द हुन्थ्यो होइन। सो यो पानी पर्दाखेरि चाहिँ यहाँ लास्टै बोर लाग्ने कि बाहिर निस्किन नपाउनु भएर हो कि है मामा। चट्टै यहाँ पनि यसो हाम्रो नेपालमा जस्तो होइन, यसो हाट बजार मेलाहरू लाग्नु नि है, गाडी हाई स्पिड।
कुदाइदिएको यार आम्बो सही घरको नि आयो घरको कुरा जानु लाग्छ ल क्रस द रोड हाम्रो नेपालमा जस्तै पनि यहाँ पनि यसो रमाइलो होइन मेला सेला लाग्नु नि ओहो गाडी अन्त लहरी हो माई गड है यो सही हो मेला सेला लाग्यो भने यसो घुम्न जानु रमाइलो गर्नु हुन्थ्यो नि अब यहाँ कहिले के लाग्छ थाहा नै छैन गाइस यहाँनिर अब हिजो रात चाहिँ यहाँको अब राम्रो एकदम फेस्टिभल ठुलो फेस्टिभल छ भन्ने सुनिन्थ्यो बटी कहीँ जान पाएन यसो फेस्टिभलको रमाइलोमा पानी नपऱ्यो भने त घुम्यो भने त यसो बाहिरको रमाइलो नजाराहरू देख्न पाइन्थ्यो भ्लगमा क्याप्चर गर्न पाइन्थ्यो है तनाब छ पानी परेर यार यस्तै हो अपडेट अब भोलि फेरि ड्युटी सुरु लगातार हप्ता दिन नन स्टप के कस्तो हुन्छ यस्तै हो एग्रिकल्चरको काममा छौँ हामी अब एग्रिकल्चरको काममा आएको बट एउटै काममा रेगुलर नराख्ने रहेछ है आज एउटा काम गरिरहेको हुन्छ भोलि ल अर्को साइड जाने भन्छ अर्को साइड लिएर गइदिन्छ फेरि पर्सि अर्को साइड जाने भने अर्को साइड लिएर गइदिन्छ यहाँ त यस्तै हो डेली चेन्ज भइरहन्छ एउटै ठाउँमा टक्क नराख्ने यहाँ हरेकले हरेक काम सबै काम गरिरहेकै हुन्छ यहीँको लोकल पनि झन् हामीले त नगर्ने कुरै भएन अब नि यहाँ जुन काम लगाएको छ त्यो काम गर्ने पर्ने हुन्छ है एग्रिकल्चरमा छौँ अहिले हामी स्यालुट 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 यहाँ चाहिँ हो सिस्टम एउटा रेस्पेक्ट भनौँ न बाटोमा हिँड्दा सबैसँग बोल्ने हाँस्ने हेलो हाई गर्ने होइन स्यालुट भनेको यहाँको रोमेनियन भाषामा स्यालुटलाई इङ्ग्लिसमा चाहिँ हेलो भनिन्छ है त्यही हो खासै केही फरक पर्न अब हामी चाहिँ मामा फर्किने अब हामी कहीँ नजाने है पानी परेर बिजोग बनायो नि यार कहीँ जाने वातावरण सिचुएसनै खडा भएन क्या यस्तो बोर कि यार लाइफमा यार आज यार बिहान स्टार्टिङदेखि ओहो ढुकुरको जोडी हेर्नुहोस् यहाँनिर सही हो गाइज उडिहाल्यो नि पानीले तनाव भएको छ यिनीहरूलाई पनि है फाइनली गाइज टक्क हामी हाम्रो लोकेसनमा आइसकेका छौँ आज धेरै बेर टाइम वेस्ट गर्नु पनि पाएन बाहिर सबैजना केटाहरूले यसो घुम्न नि पाएन रमाइलो गर्नु नि पाएन है मजा आएन होला नि त आजको भ्लग के गर्नु बानी परिया छ भित्र यस्तो डल्लो परेर बसेको छ भित्र जाडो छ हावा चलेखा त्यही माथि है लास्ट जाडो यार फाइनली हामी हाम्रो रुममा आइसकेका छौँ केटाहरू के हो नास्ता बनाएर गम दिइरहेको त मामा के पाक्यो ओहो भित्र त कस्तो गर्मी रहेछ त यार आमा भित्र कति तातो भएको बाहिर गएर आउँदाखेरि त चाउचाउ पाएको त ल खानुपर्छ वाइ वाइ चाउचाउ हामी सबैको वाइ वाइ त्यो रोमानियामा पनि आइपुगेको छ त्यसो धनी भाइ कति खायो जुठै छ त म कहिले राखेको थियो पानी सिम यस्तै हो यो पानी नबस्नु रहेछ कि कस्तो राम्रो ज्याकेट दिएछ यार बोसले यार थ्याङ्क यू माई बोस अनि कति त गर्ने लुमामा चाउचाउ रहेछ ल नुरुक चना फ्राई हे सो यही हो आजको अपडेट रुममै बसेका छौँ चाउचाउ खाइरहेको छ अघि चाहिँ सुतिरहेको थियो जाने बेलामा सबैजना भित्रै छ टोटल मान्छेहरू हाम्रो उता एउटा टिममा रमाइलो गर्दैछ सो यही थियो आजको अपडेट भन्दै अल्लाह चाहिँ बिदा हुन्छ ओके बाई सी यू नेक्स्ट भ्लग विथ नेक्स्ट न्यू एपिसोड ओके बाई